नमस्कार। नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय सभाको अधिवेशन आह्वान। पुस 17 गते शुक्रबार अपराह्न 4 बजे अधिवेशन सुरु हुने। प्रदेश नम्बर 1 को प्रदेश सभाको अधिवेशन माघ 7 का लागि बोलाइयो। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। नवनियुक्त र जिम्मेवारी हेरफेर भएका मन्त्रीहरूद्वारा पद बहाली। मुख्य जिम्मेवारी नयाँ जनादेश मार्फत देशलाई स्थायित्व प्रदान गर्नु रहेको भनाई। संक्रमित संख्या घट्दै जाँदा सरकारले निजी अस्पताललाई कोभिड अस्पतालको सूचीबाट हटायो। पछिल्लो 24 घण्टामा 481 जना मात्रै संक्रमित। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान बमोजिम राष्ट्रिय सभाको अधिवेशन यही पुस 17 गते आह्वान गर्नुभएको छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा शुक्रबार अपराह्न 4 बजे बैठक बस्ने राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्ति मार्फत जानकारी दिनुभएको हो। संघीय संसदको अघिल्लो अधिवेशन सकिएको 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। हाल प्रतिनिधि सभा विघटन गरिएको अवस्था छ, तर पनि संविधानमा संघीय संसदको एक वा दुवै सदनको अधिवेशन 6 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था बमोजिम अधिवेशन आह्वान भएको हो। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिने गरिएको छ। सदन लामो वा छोटो कति चल्ने भन्ने सरकारले दिने काम वा बिजनेसमा भर पर्ने संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभएको छ। आसन्न अधिवेशनमा राष्ट्रिय सभामा विचाराधीन विधेयक बारे छलफल हुन सक्नेछ। त्यस्तै समितिहरूका प्रतिवेदन सभामा पेश हुन सक्नेछन्। यसैगरी शून्य समय, विशेष समय र जनताको सरोकारका विषयहरूको पनि उठान हुने भएकाले आगामी अधिवेशनलाई विशेष चासोका रूपमा हेरिएको छ। राष्ट्रिय सभाको अधिवेशनमा नयाँ विधेयकहरू पनि प्रस्तुत हुन सक्नेछन्। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले प्रदेश सभाको 7औं तथा हिउँदे अधिवेशन आगामी माघ 7 गतेका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख अधिकारीले नेपालको संविधान अनुसार माघ 7 गते अपराह्न 2 बजे बस्ने गरी बैठक आह्वान गर्नुभएको प्रदेश प्रमुख कार्यालयले जनाएको हो। यसअघि प्रदेश नम्बर 1 को प्रदेश सभाको 6औं तथा बजेट अधिवेशन गत साउन 9 गते अन्त्य भएको थियो। आज बिहान बसेको मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले प्रदेश अधिवेशन आह्वान गर्न सिफारिस गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जानकारी दिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। अविश्वासको प्रस्तावमा 37 प्रदेशसभा सदस्यको हस्ताक्षर रहेको छ। यसैबीच प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे र सामाजिक विकास राज्यमन्त्री जस माया गजमेरका साथै उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री विजय कुमार विश्वासले पनि पदबाट राजीनामा दिनुभएको छ। यसअघि मुख्यमन्त्री शेरधन राईले हिजो प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोलाई बर्खास्त गर्नुभएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशसभामा आफू विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावको प्रदेशसभामै सामना गर्ने बताउनु भएको छ। अविश्वासको प्रस्ताव दर्ता गरिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै मुख्यमन्त्री राईले केन्द्रमा देखिएको राजनैतिक गतिरोध र प्रतिनिधि सभा विघटनलाई आधार बनाएर प्रदेशमाथि सुनियोजित आक्रमण भएको बताउनु भयो। अहिले आजको विश्वास प्रस्ताव भनेको चाहिँ 1 नम्बर प्रदेशमा प्रदेश सरकार असक्षम भएर होइन, प्रदेश सरकारले काम गर्न सकेर होइन, प्रदेश सरकारले अथवा मुख्यमन्त्रीले नाजायज काम गरेर होइन। यो अविश्वासको प्रस्ताव सुनियोजित बनाऊ एउटा खास ठाउँबाट निर्देशित भएर प्रदेशहरूलाई पनि कमजोर बनाउने, अस्थिरता, अराजकता र अव्यवस्था चाहिँ निम्त्याउने र संहितालाई संस्थागत गर्न नदिने भन्ने एउटा मनसायबाट यो सुयोजित ढङ्गबाट बनाऊ ढङ्गबाट निर्देशित एउटा चाहिँ ढङ्गबाट यो अविश्वासको प्रस्ताव आज दर्ता भएको छ। यसको सामना म आरामले गर्छु। नवनियुक्त मन्त्रीहरूले जिम्मेवारी हेरफेर भएका मन्त्रीहरूले पद बहाली गर्नुभएको छ। मन्त्रालयमा पद बहाली गर्नुहुँदै मन्त्रीहरूले
आफूहरूको मुख्य जिम्मेवारी निर्वाचन गराई नयाँ जनादेश मार्फत देशलाई स्थायित्व प्रदान गर्नु रहेको बताउनु भएको छ। नवनियुक्त मन्त्री एवं जिम्मेवारी हेरफेर भएका मन्त्रीहरूले सिंहदरबार पुगी पदभार ग्रहण गर्नुभएको हो। पद बहाली गर्नुहुँदै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोप बहादुर रायमाझीले लक्ष्य अनुसार मुलुकको समृद्धि र विकासको पक्षमा परिणाम आउने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। पदभार ग्रहणपछि पत्रकारसँग कुरा गर्दै मन्त्री रायमाझीले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँग सम्बन्धित विषय देशको पक्षमा रहेको बताउँदै त्यसबारे विवाद सिर्जना गर्ने भन्दा कार्यान्वयनको पक्षमा सहयोग गर्न आग्रह गर्नुभयो। वास्तवमा भने MCC त मैले भनिसकेँ कतिपय बुदाहरू राष्ट्रको हितमा छैनन् भने करेक्सन सकिन्छ होइन भने त्यसलाई वास्तवमा लागू गर्न पर्ने हो भन्ने मेरो प्रष्ट धारणा छ। चाहे MCC होस्, चाहे BRI होस्, चाहे DFIDका कुरा हुन्, चाहे वर्ल्ड ब्याङ्क होस्, ADB हुन्, चाहे अन्य देशहरूले लगानीकर्ताहरूले जति पनि तपाईँको सम्झौताहरू गर्छन् ती सम्झौताहरू गर्दा मेरो विचारमा एउटै प्याटर्न हुन्छ, त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ। विघटित प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी यसअघि पनि पटक पटक मन्त्री भइसक्नु भएको छ। अर्घाखाँची जिल्लाबाट 2 पटक संविधान सभा सदस्य, पछिल्लो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित मन्त्री रायमाझीले यसअघि उपप्रधानमन्त्री सहित ऊर्जा, भौतिक पूर्वाधार, शान्ति तथा पुनर्निर्माणका मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। यसैगरी नवनियुक्त शहरी विकास मन्त्री प्रभु शाहले मन्त्रालयमा पदभार ग्रहण गर्नुहुँदै जनता गाउँ छाडेर सहरतिर आकर्षित भइरहेकाले नयाँ सहर स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले हामी यो सरकार, यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर कामहरूलाई अगाडि बढाउँछौँ। दोस्रो भनेको यो आर्थिक वर्ष बजेट आइसकेको छ र निर्धारित कार्यक्रमहरू बनिसकेका छन्, त्यसले प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। प्रतिनिधि सभामा रौतहट 3बाट निर्वाचित मन्त्री शाह यसअघि पनि शहरी विकासकै कार्यभार सम्हालिसक्नु भएको अनुभवी मान्नुहुन्छ। उहाँ विक्रम सम्वत 2064देखि सबै निर्वाचनमा रौतहट 3बाट निर्वाचित हुँदै आउनुभएको थियो। यसैगरी खानेपानी मन्त्री मणिचन्द्र थापाले मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्नुहुँदै मन्त्री थापाले आफू मन्त्रालयमा रहँदासम्म कर्मचारीसँग समन्वय गरेर अघि बढ्ने बताउनुभयो। राजनीतिक जीवनपछि पहिलोपटक मन्त्रीको रूपमा जिम्मेवारीमा आएको बताउँदै अहिलेको मुख्य जिम्मेवारी निर्वाचन गराउने रहेको थापाको भनाइ छ। हामी यो मन्त्रालयको कामलाई, हाम्रो उद्देश्यलाई मेरो तर्फबाट कुनै पनि बिना दबाव र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान गरौँ र समस्याको चाहिँ समाधान गरौँ। समस्यालाई नबल्झौँ, समस्याको समाधान गरौँ। त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ र उनीहरूको आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ। यसैगरी नवनियुक्त वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले मन्त्रालयमा पदभार ग्रहण गर्नुहुँदै वन क्षेत्रमा भएका राम्रा कामलाई प्रोत्साहन र विकृति भए सबैले मिलेर हटाउनु पर्ने बताउनु भएको छ। मन्त्रालयमा पद बहालीका क्रममा उहाँले सबै कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन समेत दिनुभयो। यस्तै नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले स्वदेशमै रोजगारी सृजना तथा वैदेशिक रोजगारीमा देखिएको व्यथिति अन्त्य गर्न आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। मन्त्रालयमा पद बहालीपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले कोभिड-19 का कारण वैदेशिक रोजगारीमा आएको सङ्कुचन, आन्तरिक श्रम बजारमा देखिएको बेरोजगारीको समस्यालाई समाधान गर्न आफ्नो ध्यान केन्द्रित हुने बताउनुभयो। अब सकभर मेन पावरसँग पनि हामीले कसरी ठगिरहेछन्, कसरी अब सबैसँग मानव त्योबाट ठगिने भइरहेछ होइन, ठगिने काम भइरहेछ, यसलाई कसरी रोक्न सकिन्छ? यो कुनै रूपमा ठगिनु भएन, पारदर्शी रूपमा काम गर्नु मेन पावर पनि। कोरोनाकै कारणले त अहिले धेरै अब विश्वमा अहिले के भन्दाखेरि अब विस्थापित भइरहेको अवस्था छ, रोजगारबाट वञ्चित भइरहेको अवस्था छ होइन। भने नेपालमा पनि हामीले अब यो छलफलको विषय छ होइन, कसरी अब रोजगार ग्यारेन्टी गर्न सकिन्छ बेरोजगारहरूले नेपालमै। कोरोना कारणले धेरै अब भनौँ उद्योग धन्दा कलकारदेखि लिएर धेरै कामहरू अहिले ठप्पै भइरहेको अवस्थामा अहिले भनौँ देशमा नै अब अर्थतन्त्रमा एउटा ठुलो असर पनि गरिराखेको छ व्यापार बिजनेसमा होइन, सबै चिज भएको कारणले र त्यहीसँगै अब त्यो सँगसँगै अब रोजगारले पनि त्यहीसँगै जोडिने भएको कारणले यो विषय पनि अब कसरी हामी मेन्टेन गर्न सक्छौँ अब छलफल हुन्छ।
चौधरी पनि दोस्रो पटक मन्त्री बन्नुभएको हो। यसअघि पनि उहाँले कृषि विकास मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले मन्त्रालय पुगी पद बहाली गर्नुभएको छ। मन्त्री महतो पनि पहिलो पटक मन्त्री बन्नुभएको हो। उहाँ विघटित प्रतिनिधि सभाकी सांसद हुनुहुन्थ्यो। नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश ठगुन्नाले पनि मन्त्रालय पुगी पदभार ग्रहण गर्नुभयो। ठगुन्ना नेकपाका नेता तथा विघटित प्रतिनिधि सभाका सांसद हुनुहुन्छ। यसैगरी युवा तथा खेलकुद मन्त्री दावा लामाले आजै मन्त्रालय पुगी पदभार ग्रहण गर्नुभएको छ। कर्मचारी साथीहरूसँग छलफल गरेर परामर्श गरेर र यहाँका सम्पूर्ण अहिलेसम्मका चाहिँ अब पुराना नियमित कार्यक्रमहरू र अब बनाउनु पर्ने नयाँ कार्यक्रमको सन्दर्भहरूमा छलफल र परामर्श गरेर म अगाडि बढ्नेछु। मन्त्री लामा पनि पहिलो पटक मन्त्री बन्नुभएको हो। उहाँ 64 सालमा संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणमा रहेको चिनिया टोलीले आज भेट गरेको छ। चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एचौ नेतृत्वको 4 सदस्यीय टोलीले राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति भण्डारीसँग भेट गरेको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। नेपाल भ्रमणका लागि चिनिया टोली आजै काठमाडौँ आएको हो। कोभिड उपचार गर्दै आएका मेडिकल कलेज बाहेकका सबै निजी अस्पतालहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि कोभिड अस्पतालको सूचीमा राख्ने कार्यलाई स्वास्थ्य मन्त्रालयले स्थगन गर्ने निर्णय गरेको छ। आवश्यकता र औचित्यको आधारमा आगामी दिनमा पुनः सूचीकृत गरी सेवा प्रवाह गर्ने गराउने भएकोले सबै अस्पताललाई तयारी अवस्थामा रहन पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। आजसम्म भर्ना भई 10 दिनसम्म उपचार गराउने संक्रमितहरूको उपचार बापतको रकम मात्रै स्वास्थ्य मन्त्रालयले शोध भर्ना गर्ने पनि मन्त्रालयले जनाएको छ। कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका 2076 को अनुसूची 2 अनुसारका कोभिड अस्पतालहरूको सूचीबाट मेडिकल कलेज बाहेकका सबै निजी अस्पतालहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि सो सूचीमा राख्ने कार्यलाई स्थगन गरिएको छ। स्वास्थ्य मन्त्रालयको आवश्यकता र औचित्यका आधारमा भोलिका दिनमा पुनः सूचीकृत गरी सेवा प्रदान गर्ने गराउने व्यवस्था भएको अस्पतालहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्ने। सो सूचीमा रहेका निजी अस्पतालहरूमा आजको मिति 2077 पौष 12 गतेसम्म भर्ना भई 10 दिनसम्म उपचार गराउने संक्रमितहरूको उपचार बापतको रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शोध भर्ना गर्ने निर्णय भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 1825 पुगेको छ। त्यस्तै 3828 वटा PCR परीक्षण गरिँदा 481 जना संक्रमित थपिएका छन्, जसमा महिला 179 र पुरुष 302 जना रहेका छन्। 493 छ। देशभरिका प्रयोगशालाहरूबाट आज 3828 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,09,654 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 481 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 369 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 731 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,49,863 पुगेको छ। 235 जना आइसियुमा उपचाररत हुनुहुन्छ। 53 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। डाक्टर जागेश्वर गौतम, कोरोना भाइरसको जोखिमकै बीच पनि अहिले मुलुकका विभिन्न स्थानमा प्रदर्शन, भेला लगायत गतिविधि बढ्न थालेका छन्। यस्ता गतिविधिले संक्रमण पुनः बढ्ने आशंका विज्ञहरूले गरेका छन्। जोखिमपूर्ण यो अवस्थामा भिडभाड हुने गतिविधि नगर्न पनि विज्ञले सुझाएका छन्। भिडभाड हुने ठाउँमा संक्रमण कसरी तीव्र गतिमा फैलिन्छ त भन्ने बारेमा हेरौँ आजको कोरोना केयर।
कोरोना भाइरसको संक्रमण दर कम भए पनि जोखिम कम भएको छैन। तर पनि देशका विभिन्न स्थानमा भीड़भाड़, नारा जुलुस, गोष्ठी लगायतका गतिविधि बढेका छन्। राजनीतिक गतिविधिहरू पनि अहिले बाक्लो गरी हुन थालेका छन्। यस्ता गतिविधिले संक्रमणको जोखिम झन बढाउने विज्ञहरू बताउँछन्। भीड़भाड़, जुलुस, नारा, हैन, गोष्ठी, सेमिनार, जुन भीड़भाड़ हुने एक्टिभिटीहरू छन्, यस्ता खालका एक्टिभिटीहरूले कोरोनाको जोखिमलाई चाहिँ बढाउँछ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने मुख्य कारण भनेको डिस्टेन्स हो, हैन। जति नजिक भयो त्यति सर्ने चान्स बढी हुन्छ र कराउँदा, हाँस्दा, खोक्दा, बल गर्दा त्यस्तो किसिम बेला चाहिँ झन् बढ्ता भाइरसहरू बाहिर निस्किन्छन्। र मास्क लगाएको छैन, दूरी कायम गरेको छैन, भिडभाडमा त त्यो सम्भावना कम छ। यसले चाहिँ कोरोनाको जोखिमलाई चाहिँ बढाउँछ। सरकारले कुनै पनि भीड़भाड़ हुने गतिविधि नगर्न आम नागरिकलाई सचेत गराउँदै आएको छ। तर पनि भीड़भाड़ हुने गतिविधि बढेका छन्। भीड़भाड़मा जाँदा कोरोना संक्रमण हुन्छ भन्ने जानकारीको कमीकै कारण यस्ता गतिविधि हुने गरेका हुन्। एउटा विशेषज्ञको हिसाबले मैले भन्नु पर्दाखेरि मान्छेहरू जसरी भिड गरिरहेछन् नि, यो भिड गर्ने चाहिँ जनचेतनाको कमी नै हो। र यदि चाहिँ मलाई कोभिड-19 लाग्छ यसो गरेँ भनेर मान्छेले थाहा पायो भने यो काम गर्दैन। जुलुसमै गयो भने नि अलि टाढा बस्छ, मास्क लगाउँछ, अथवा भिडमा गयो भने पनि पथ परहेजमा बस्छौ। र यो चाहिँ जनचेतनाकै कमी हो। जानै पर्ने भएमा पनि स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्छ। स्वास्थ्य मापदण्डको पालना गर्न सकिए संक्रमणबाट धेरै हदसम्म जोगिन सकिनेछ। सबभन्दा पहिलो कुरा त धेरै भिडभाड नगर्नुस् भन्छु म। र भिडभाडै गर्नुपर्ने अलि त्यस्तो अत्यन्तै जरुरी भएको खण्डमा पनि 2 मिटरको दूरी कायम गर्ने, मास्क लगाउने र कार्यक्रमबाट फर्केपछि हात राम्रोसँग साबुन पानीले धुने र भिडभाडमै भएको बेला पनि सेनिटाइजर प्रयोग गर्न पाएसम्म सेनिटाइजरले हात सेनिटाइज गर्नुपर्छ, सफा गर्नुपर्छ। सरकारले निरन्तर रूपमा जनस्वास्थ्यका मापदण्डको पालनामा जोड दिँदै आएको छ। कोरोना विरुद्धको खोप आएपछि पनि अहिले पालना गरिएको जनस्वास्थ्यका मापदण्डलाई निरन्तरता दिनुपर्ने हुन्छ। जनस्वास्थ्यका मापदण्ड परिमार्जन नगरिएको अवस्थामा आम नागरिकले यसको पालना गर्नुको विकल्प देखिँदैन। हामीले निरन्तर रूपमा जनस्वास्थ्यका मापदण्डहरूलाई जोड दिएका छौँ। अहिले संसारमा भ्याक्सिन पनि आएको छ, हैन। केही देशमा भ्याक्सिन पनि लगाउन थालिएको छ। तर भ्याक्सिन लगाउन थालेपछि पनि जनस्वास्थ्यका मापदण्डहरू फलो गर्ने, भिडभाडमा नजाने, दूरी कायम गर्ने, मास्क लगाउने, त्यो कुरा त्यसपछि पनि हामीले फलो गर्नुपर्ने हुन्छ। भने अहिले त भ्याक्सिन आइसकेकै छैन, यस्तो अवस्थामा त झन् फलो गर्नुपर्ने हुन्छ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुसूचित गराइरहेको छ। बीचबीचमा झकझगाइरहेको छ। हाम्रो चाहिँ मिडिया ब्रिफिङबाट पनि हामीले भनिरहेका छौँ, हाम्रो जनस्वास्थ्यको मापदण्ड फलो गर्ने सम्बन्धी हाम्रो चाहिँ मेसेजहरूमा केही पनि परिवर्तन आएको छैन। ठाउँ ठाउँमा हुने गरेका भीडभाडजन्य गतिविधिले कोरोना संक्रमणको जोखिम बढाएको छ। जोखिम कम नभएको अवस्थामा सकेसम्म आम मानिस जरुरी काम नपरी घर बाहिर निस्किनु हुँदैन। निस्किनै परे पनि निश्चित मापदण्डको पालना गर्नुपर्दछ। यो संक्रमणबाट बच्नको लागि अहिले पनि एकदम जरुरी नपरी घरबाट निस्किनु हुँदैन। घरबाट निस्किनै पर्यो भने पनि 2 मिटरको दूरी कायम गर्नुपर्छ। भिडभाडमा जानु हुँदैन, जानै पर्यो भने नि 2 मिटरको दूरी कायम गर्नुपर्छ। अनिवार्य रूपमा मास्क लगाउनुपर्छ र साबुन पानीले राम्रोसँग हात धुनुपर्छ र सम्भव छैन भने सेनिटाइजर प्रयोग गर्नुपर्छ। यो कुराको महत्त्व अहिले झन् बढेर गएको छ। अहिले जुन भिडभाड, जुलुस, नारा भइरहेछ, यसमा चाहिँ जनस्वास्थ्यको मापदण्ड फलो गर्नुपर्ने अवस्था झन् टटकारो देखिएको छ। कोरोना भाइरस विरुद्धको खोप आउन लागिहाल्यो भनेर अहिले नै जनस्वास्थ्यका मापदण्डको पालनामा हेलचेक्राइ गर्दा त्यसले ठूलो जोखिम निम्त्याउन सक्छ। आफू, आफ्नो परिवार र समाजलाई नै कोरोना संक्रमणबाट बचाउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुको विकल्प देखिँदैन। सरकारले 2 महिना पहिले भारतबाट ल्याएको रेल आउँदो माघभित्र सञ्चालनमा ल्याइने भएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जयनगर कुर्था रेलमार्गमा सञ्चालनका लागि आवश्यक तयारी अगाडि बढाएको छ। अबको 1 देखि 1.5 महिनाभित्रमा रेल सञ्चालन गर्न सकिने रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार आवश्यक मर्मत तालिम र सफ्टवेयरको काम सकिएसँगै रेल सञ्चालन गरिनेछ। रेल सञ्चालनका लागि कर्मचारीलाई 1-2 साताको तालिम आवश्यक पर्ने पनि उहाँले बताउनुभयो। कम्प्युटरबाट नियन्त्रण हुने सो रेलमार्गमा सिस्टम इन्स्टल गर्ने काम पनि अगाडि बढाइएको छ। सो रेलमा 1200 देखि 1300 सम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। बंगलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल पुस अन्तिम साता नेपाल आइपुग्ने भएको छ। पुस 2 गते सरकार बीच G2G मार्फत रासायनिक मल खरिदको सम्झौता भएको थियो। मल खरिदको सम्झौता गरेर फर्किएको नेपाली टोलीले मल ल्याउने तयारी स्वरूप प्रतीत पत्र खोल्ने काम सुरु भएको जानकारी मल खरिदको जिम्मा पाएको कृषि सामग्री कम्पनीले जनाएको छ। नेपालमा प्रतीत पत्र खोलेको जानकारी गराएपछि बांग्लादेशको कम्पनीले एलसी खोलेर मल खरिदको तयारी गर्ने जानकारी आएको कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार दुवै देशले एलसी खोलेको 15 दिनभित्रमा मल खरिद सुरु हुनेछ। झन्डै 3 दशकदेखि पूर्वी नेपालमा बसोबास गर्ने भुटानी शरणार्थीलाई रेखदेख गर्दै आएको शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च निकायको कार्यालयलाई नहटाउन शरणार्थीहरूले आग्रह गरेका छन्। राष्ट्रसङ्घीय निकायले झापाको कार्यालय हटाई काठमाडौँबाटै समन्वय गर्ने बताएपछि शरणार्थीहरूले यस्तो याचना गरेका हुन्। 28 वर्षदेखि पूर्वी नेपालमा बसोबास गर्दै आएका भुटानी शरणार्थीहरूको रेखदेखमा कार्य गर्दै आएको अन्तर्राष्ट्रिय संस्था UNHCRले दमकमा रहेको कार्यालय हटाउने भएपछि शरणार्थीहरू चिन्तित बनेका छन्। शिविर स्थापना गर्दा 1 जना भुटानी शरणार्थी रहेसम्म आफूहरूले सहयोग गर्ने बताउँदै आएको संस्थाले शरणार्थी समस्या समाधान नभई शरणार्थी बसोबास रहेको क्षेत्रबाट कार्यालय नहटाउन शरणार्थी शिविर व्यवस्थापन समितिका सचिव कृष्णबहादुर सुब्बाले आग्रह गर्नुभएको छ। अनि शरणार्थी शिविरमा जति पनि चलिरहेका यी सङ्घ संस्थाहरू छ, सामाजिक यी सङ्घ संस्थाहरू छ, त्यो चाहिँ धेरै धराशयमा पर्ने र त्यसको जटिलताले गर्दा अहिलेको जस्तो अवस्था भोलि नहुने हो कि भन्ने चिन्ताले चाहिँ हामी एकदमै समस्यामा परिरहेका छौँ। शरणार्थी शिविरमा अझै पनि 6000 भन्दा धेरै शरणार्थीहरू रहेका छन्। कोही तेस्रो मुलुक पुगेका परिवारसँग पुनर्मिलनको आशामा बसेका छन् भने कोही स्वदेश फर्कने आशामा छन्। तर शरणार्थीहरूको रेखदेखको मुख्य भरोसाको कार्यालय नै हटाउने भएपछि समस्या हुने भन्दै त्यसो नगर्न शरणार्थी अगुवा नेता डाक्टर भम्प राईले बताउनुभयो। प्रिन्सिपल अनुसार UNHCRले एउटा व्यक्ति पनि बसिन्जाल रिफ्युजी भनेर उनीहरूले मान्यता दिएको थियो, रिफ्युजीलाई अलपत्र पारेर छोड्नु हुँदैन। अन्तर्राष्ट्रिय शरणार्थी सम्बन्धी कानुनले पनि शरणार्थीको राजनैतिक अधिकार प्राप्तिमा जोड दिएको छ। यसले गर्दा 1 जना शरणार्थी रहन्जेल पनि संयुक्त राष्ट्र सङ्घीय निकायले छाड्न नमिल्ने नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष अशोक पोखरेलले बताउनुभयो। पटक पटक लबिङ गरे UNHCRले भाग्न पाउँदैन। एउटा शरणार्थी भएसम्म पनि भुटानी शरणार्थीलाई प्रोटेक्सन गर्ने दायित्व UNHCRको हो। सन् 1990 देखि नेपाल प्रवेश गरेका नेपाली भाषी भुटानी शरणार्थीलाई शरणार्थी सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय उच्च निकायले 92 सालदेखि रेखदेख गर्दै आएको छ। यही महिनाबाट दमकमा रहेको शाखा कार्यालय बन्द गरिने भए पनि शरणार्थीको रेखदेख काठमाडौँको कार्यालयबाटै गरिने कार्यालयले जानकारी दिएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। खोटाङको खोटेहाङ गाउँपालिका 9 लिचकी राम्चे स्थित कालापानीमा नदीबाट करिब 2 किलोमिटर माथि पानी लगिएपछि स्थानीयमा खुसियाली छाएको छ। उपभोक्ताको 36 लाख रुपैयाँ बराबरको श्रमदान समेत गरी करिब 1 करोड 80 लाख रुपैयाँमा रसुवाघाट कालापानी खानेपानी आयोजनाले खानेपानी आपूर्ति सुरु गरेको हो। विद्युत मार्फत सञ्चालन हुने पम्पिङ प्रविधि अपनाएर सुनकोशीको रसुवाघाटबाट करिब 1800 मिटर माथि रहेको कालापानी गाउँमा पानी निकालिएपछि 62 घरधुरीका महिलाहरूले वर्षौंदेखि खेप्दै आएका शास्ति हटेको भन्दै हर्ष व्यक्त गरेका छन्। उनीहरूको त सुख भइगयो नि, भागे माने रहेछन्। त्यहाँ नभेटेपछि खोला गयो अनि खेप लाउँदै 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 निकाल्यो अनि घरमा सामल कति बेला हामीलाई हर्क लाग्यो नि। म 3 महिना घर गरेर खोलाको पानीले कोसीको पानी बोक्दा नदीको पानी आँगनको धारामा आइपुग्दा घण्टौं समय लगाएर कोशी वा खोलाको पानी ल्याउनु पर्ने बाध्यता हटेकोले खुसीको सीमा नरहेको स्थानीय महिलाहरू सुनाउँछन्।
लिफ्टिङ आयोजनाका लागि नदी किनारमा मेसिन राख्ने घर निर्माण गरेर पानी तान्ने बोरिङ उपकरण जडान गरिएको छ। जिल्लाकै पहिलो र ठूलो उक्त खानेपानी लिफ्टिङ आयोजना कांग्रेस महाधिवेशन प्रतिनिधि एवं दिप्रुङ चुइचेमा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईको पहलमा 5 वर्ष अघि सुरु गरिएको थियो। राजनीतिक घटनाक्रममै हिँड्दै जाँदाखेरि संगठनको मैले दार्चुलामा महाकालीको पानी तानेर चाहिँ निकालेको देखेको थिएँ र त्यो प्रविधि चाहिँ महाकालीको पानी तान्ने मेसिनले हाम्रो दुधकोशीको पानी किन तान्न सक्दैन भन्ने कुराको मेरो परिकल्पना हो। बोरिङ स्थलबाट विद्युतको सहायतामा पाइप मार्फत 10-10 हजार लिटर क्षमता 2वटा सप्लाई ट्याङ्की मार्फत सबैभन्दा माथि गाउँमा रहेको निर्माण गरिएको 35,000 लिटर क्षमताको ट्याङ्कीमा पानी जम्मा गरेर वितरणको व्यवस्था मिलाएको उपभोक्ता समितिका अध्यक्ष कर्ण राउतले बताउनुभयो। गत वर्षदेखि नै निरन्तर पानी वितरण भइरहेको आयोजनाको औपचारिक उद्घाटन भने कोरोनाका कारण रोकिएको थियो। शनिबार मात्र कांग्रेस महाधिवेशन प्रतिनिधि एवं दिप्रुङ चुइचेमा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राईले आयोजनाको उद्घाटन गर्नुभएको छ। नदीको पानी गाउँमा निकाल्न योगदान पुर्याएकामा राईलाई सम्मान समेत गरिएको छ। रामधन राई, नेपाल टेलिभिजन, खोटाङ। बेसहारा भएर खुला आकाशमुनि रात बिताउन बाध्य रहेका सप्तरीका 36 जनालाई औषधि उपचार र पालन पोषणका लागि एक संस्थाको जिम्मा लगाइएको छ। सहाराविहीन बनेका उनीहरूमध्ये धेरैजना कि त शारीरिक कि त मानसिक रूपमा अस्वस्थ रहेका छन्। अभियन्ताहरूसँगको समन्वयमा राजविराज नगरपालिकाले मानव सेवा आश्रम नामक संस्थालाई जिम्मा लगाएको हो। सडकको पेटीमा बस्दै आएका उनीहरूको दीर्घकालीन संरक्षणका लागि संस्थाको जिम्मा लगाइएको राजविराज नगरपालिकाले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले पछिल्लो समय मौलिक हकसँग सम्बन्धित महत्त्वपूर्ण नियमावली निर्माण भएको बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिलाबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुग्नु भएकी मन्त्री डाक्टर तुम्बा हाङफेले आफ्नो कार्यकालमा मन्त्रालयले गरेका कामहरूको बारेमा जानकारी दिँदै यस्तो बताउनु भएको हो। उहाँले खाद्य सम्प्रभुतासँग जोडिएका नियमावली बाहेक अन्य नियमावली बनाउने काम सम्पन्न भएको पनि बताउनु भयो। खाद्य सम्प्रभुतासँग जोडिएको नियमावली बाहेकका अरू सम्पूर्ण नियमावलीलाई हामीले सम्पन्न गरिसकेका छौँ। त्यसैले आजको दिन तपाईहरुको बीचमा जुन दिन म यो मन्त्रालयमा प्रवेश गर्दै थिएँ, प्रवेश गरिरहँदाखेरि यो काम मैले सम्पन्न गर्नेछु भनेर जुन मैले नेपाली जनताको सामु प्रतिबद्धता जाहेर गरेको थिएँ र तपाईहरुको बीचमा पनि यो कुरा मैले बताएको थिएँ, यो काम सम्पन्न भयो भनेर भन्न हामी सक्ने अवस्थामा छौँ। आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न विधाका 14वटा पुस्तक आज सार्वजनिक गरिएका छन्। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा प्रकाशित पुस्तकहरू मुगाली, कुमाल, राजवंशी, तमु भाषा, राई भाषा, थारू, छन्त्याल जातिका विभिन्न विधाका पुस्तकहरू सार्वजनिक गरिएका हुन्। कार्यक्रममा प्रतिष्ठानका उपाध्यक्ष गोकुल घरती मग, योजना अधिकृत दिवस राई, फोनिजका अध्यक्ष डण्ड गुरुङ, लेखक डाक्टर कुसाङ लामा योन्जन, डाक्टर कृष्णराज चौधरी लगायत वक्ताले भाषा संस्कृतिको संरक्षणमा सबै लाग्नुपर्ने बताउनु भएको थियो। धनुषाका किसानहरूले गहुँ बालीका लागि आवश्यक हुने रासायनिक मलको सहज व्यवस्थापन गरिदिन सरोकारवाला निकायहरूलाई आग्रह गरेका छन्। धान खेतीका बेला रासायनिक मल समयमै पाउन नसकेका कारण लागत उठाउन समेत मुस्किल परेको भन्दै उनीहरूले गहुँ बालीका लागि आवश्यक वस्तुहरूको सहज आपूर्ति व्यवस्था गरिदिन आग्रह गरेका हुन्। तराई मधेसमा धानपछिको दोस्रो मुख्य अन्न बालीका रूपमा गहुँ बाली रहेको छ। गत वर्ष 40,000 हेक्टर क्षेत्रफलमा 1,20,025 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।